नमस्कार। भैरव आवाज कार्यक्रममा यहाँलाई स्वागत छ। भैरव सञ्चार गृह प्रणालीद्वारा सञ्चालित यो कार्यक्रममा हामीले विभिन्न समसामयिक विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरूले भैरव टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ भने त्यसैगरी भैरव एफएम 97.3 मेगाहर्जबाट पनि तपाईहरू सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम तपाईले युट्युबबाट हेर्न सक्नुहुनेछ भने फेसबुक मार्फत पनि तपाईले अफिसियल फेसबुक पेज मार्फत पनि यो कार्यक्रम तपाईले हेर्न सक्नुहुनेछ। दर्शक तथा श्रोताबिन हामी यो कार्यक्रममा विभिन्न समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। तर आजको कार्यक्रममा पनि हामीले खास गरी स्वास्थ्य क्षेत्रमा रहेर कुराकानी गर्ने गर्दछौँ, कुराकानी गर्ने प्रयास गरेका छौँ। र आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ सिनियर न्युरोलोजिस्ट डाक्टर लेखजङ थापा। कार्यक्रममा यहाँलाई स्वागत छ सर। धन्यवाद दिपेश। आराम हुनुहुन्छ? आरामै छु हजुर। धेरै लामो समयपछि हाम्रो भेट भयो। हजुर, काठमाडौँमा केमा व्यस्त हुनुहुन्छ? अहिले सधैँ जस्तै बिरामीहरू हेर्ने, बिरामीहरूको सेवामै समर्पित छु। त्यसैमा धेरै व्यस्त चाहिँ त्यही बिरामीहरू हेर्नेमै छु हजुर। तपाईँ भैरवमा जन्मिनुभयो, भैरवमा हुर्किनुभयो, अध्ययनका लागि केही समय बाहिर रहे तापनि, काठमाडौँमा कामका सिलसिलामा व्यस्त रहे तापनि भैरवको माया ममता स्नेह रेगुलर रहिरहेको छ। र यही क्रममा प्रायः हरेक हप्ता तपाईँ भैरव आउनुहुन्छ। एक दिन भैरवको बसाइ र 6 दिनको काठमाडौँको बसाइ कुन चाहिँ बढी आत्मीयता हुन्छ? दिपेशजी, यो अत्यन्त भावुक यो प्रश्न हो। यो हजुरहरूलाई सबैलाई थाहै छ, भैरवको जनसमाज सबैलाई थाहै छ। भैरवमा एक दिन होइन, भैरवमा म 2 दिन बस्ने गरेको छु। र शुक्रबार र शनिबार म मेरो समय चाहिँ सुरुदेखि नै मेरो आफ्नो प्रोफेसनको स्टार्टिङ फेजदेखि नै 2 दिन दिइरहेको छु। र 5 दिन काठमाडौँ बस्दा र 2 दिन यहाँ बस्दा आत्मीयता, भैरवप्रतिको मेरो जुन आत्मीयता छ त्यसले त त्यसको त्यसलाई कुनै उसमा चाहिँ त्यसलाई जज गर्नै मिल्दैन। त्यति धेरै आत्मीयता छ र त्यति धेरै मन राम्रो छ। मैले कति साथीहरू भाइहरूलाई पनि मैले भन्ने गर्छु, 5 दिन काठमाडौँमा मेहनत गरेर म फर्किँदाखेरि मान्छेहरू थाकेका हुन्छन् होला, तर भैरव फर्केर 2 दिन काम गर्दा मलाई अझ एक्स्ट्रा ऊर्जा मिल्छ भन्ने गर्छु। त्यसैले मेरो यो भैरवप्रतिको आत्मीयता धेरै नै छ भन्ने कुरा सायद त्यसले म आफैलाई महसुस गर्छु। तपाईँ हजुरको जुन उमेर छ र हजुरलाई मानिसले मान्ने जुन छ अवस्था छ, जहाँसम्म लाग्छ के हुन्छ भन्दाखेरि यो चिकित्सक क्षेत्रमा मान्छेले उमेर पाएको भइसकेको मान्छेलाई डक्टर मान्ने, अनि जिम्मेवार मान्ने, अनि वरिष्ठ मान्ने, होइन, अलिक विश्वास गर्ने खालको स्वभाव लगभग अध्ययनले देखाएको हुन्छ। भन्नाले हाम्रो पिँढीभन्दा पनि अनि अर्को पिँढी, हामीभन्दा अलिक माथिल्लो तहको पिँढीले त्यो किसिमको सम्मान गरेको हुन्छ, त्यो किसिमको दृष्टिले हेरेको हुन्छ। कहिलेकाहीँ तपाईँले सम्मान गर्न पर्ने आमा बुवा जस्तो व्यक्तित्वहरू तपाईँका आउँदा होइन, हजुरलाई जाने यो सानो फुच्चे यस्तो होला र भन्ने किसिमको कुनै त्यस्तो किसिमको गुनासोहरू कुराहरू के मान्छे अचम्म परे हुन्छ नि त? हजुर हजुर, त्यस्तो किसिमको छ कि छैन? त्यो धेरै नै छ। त्यो चाहिँ वास्तवमा मेरो नाम सुन्दाखेरि लेखजङ थापा भन्दा धेरै नै ठुलो सुनिन्छ। र धेरै मानिसहरू, नेपालभरि मान्छेहरूले नाम चाहिँ सुनिराख्नु भएको हुन्छ। र सुनिसकेपछि मेरो उहाँहरूको दिमागमा इमेजिनेसन एउटा कस्तो पिक्चर बन्छ भन्दाखेरि बुढो होला, कपाल फुलेको होला, हजुरले भने जस्तै त्यो परेको हुन्छ। र उहाँहरूभित्र छिर्ने बेलामा चाहिँ मलाई देख्दाखेरि उहाँहरूको एक्सप्रेसनबाट म थाहा पाइसकेको हुन्छु कि उहाँहरूले सोचे जस्तो मेरो आफ्नो बाहिरी रूप चाहिँ छैन। तर भगवान्ले मलाई भनौँ आशीर्वाद यति दिनुभएको छ कि एकचोटि बिमारीसँग बसिसकेपछि, बिमारीलाई हेर्न बसेपछि उहाँहरू पुरै सन्तुष्ट हुनुहुन्छ। र आजको दिनसम्म मैले याद गर्नुपर्दा केही 1-2टा केसेस बाहेक अलमोस्ट धेरै नै केसहरू मसँग बसिसकेपछि एउटा आत्मसन्तुष्टि लिनुहुन्छ। र सबभन्दा एकदम रमाइलो कुरा के छ भने उठ्ने बेलामा भन्नुहुन्छ, ए डाक्टर साहब मैले त एकदमै बुढो हुनुहुन्छ होला भनेको त हजुर त फुच्चे हुनुहुँदो रहेछ भन्नुहुन्छ। मैले त्यसलाई चाहिँ थ्याङ्क यू, धन्यवाद, त्यो त मेरो लागि कम्प्लिमेन्ट हो भनेर भन्छु। हुन त यो विषय मेरो क्षेत्रमा मैले यो समय बिताएकै 20 वर्ष धेरै भइसक्यो यो क्षेत्रमा। र हामीले हजुरले भने जस्तो चाहिँ अलिकति कपाल फुलेको, अलिकता भनौँ न अलिकता सिनियर डक्टरहरूलाई नै सिनियर डक्टर भन्ने चलन छ भन्ने जुन छ त्यो छ, त्यो म मान्छु, त्यो हुन पनि हो, त्यो वास्तविकता पनि हो। तर साथसाथै हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि वास्तवमा उमेरमा सिनियर भन्दा पनि पढाइमा कति सिनियर भएको त्यो चिजलाई मैले अहिलेको पिँढीमा धेरै हाम्रो इभन पहिलाको पिँढीको बुवा आमाहरूले पनि अहिले त्यसलाई महसुस गरेर हामीलाई माया र स्नेह दिएको म चाहिँ एकदम प्रचुर मात्रामा भेट्छु अहिले चाहिँ। त्यसले गर्दाखेरि जे छ मलाई अहिलेको जुन स्थिति छ म आफैलाई भाग्यमानी ठान्छु कि उहाँहरूले ठिकै छ भर्खरैको रहेछौ तिमी भन्नुहुन्छ। बुवा आमा जस्तो हुनुहुन्छ, खुब खुसी लाग्छ हजुर।
अन्त साहब हामीले जस्तो कि अहिले काम गरिरहेका छौँ हजुर काठमाडौँ भैरवा गर्नुहुन्छ त्यसबाहेक अरू जिल्लाहरूमा केही पार्ट टाइमको रूपमा पनि गइरहनु भएको छ काठमाडौँ सँगसँगै अब नयाँ खालका कार्यक्रमहरू जस्तो हजुरले अघिल्लो पटक चाहिने स्टोकको विषयमा चाहिँ अलिकति जिल्लामा मात्र नभएर विभिन्न ठाउँमा सेमिनार पनि गर्नुभयो रूपन्देहीको विभिन्न ठाउँमा सेमिनार गरेर त्यो किसिमको जनचेतना जगाउनु र अहिले कसरी हुन्छ स्टोक भएको मान्छेलाई जतिसक्दो छिटो पहिचान गरेर चाहिँ रिफर गर्ने तरिका चाहिँ लैजानुपर्छ र सम्भवतः हामीहरूको यहाँ भएको क्लिनिक न्युरोलाइट क्लिनिकमा पनि त्यहाँ रिफर गऱ्यो भने त्यसमा प्राथमिक उपचारसम्मको चाहिँ व्यवस्था चाहिँ गरेर फर्दर अन्य ठाउँमा लैजानु परेको अवस्था त्यसलाई कसरी लैजान सकिन्छ भनेर चाहिँ त्यो किसिमको सुविधा दिने अथवा चाहिँ उहाँहरूलाई चाहिँ ज्ञान दिने अथवा त्यो प्रशिक्षण दिने तरिकाले पनि हामीले एउटा काम पनि गरिरहेको अवस्था थियो अघिल्लो वर्षदेखि नै यो वर्षलाई हजुरले निरन्तरता दिँदै थप नयाँ कार्यक्रम यो क्षेत्रमा पनि लैजाँदै हुनुहुन्छ हजुर यो एकदमै समयसामयिक विषय हो जुन स्ट्रोक हामी पहिलेदेखि वर्षौँदेखि यो चिजलाई चाहिँ हामी न्युरोलोजीमा लागिसकेपछि हामीले यसलाई चाहिँ एडभोकेट गर्दै यसको एडभोकेसीमा लागिराखेका छौँ र स्ट्रोक पक्षघातको जुन छ पक्षघातको अब भनौँ न दुर्भाग्यवश यो क्षेत्रमा त्यति राम्रो एडभान्समेन्ट भइ पनि सकेका छैन तर पक्षघातमा जति सक्दो चाँडो इभन हाम्रो प्रिस्क्रिप्सनमा नै तलपट्टि लेखिएको हुन्छ रातो अक्षरमा बोल्ड गरेर कि यदि पक्षघात भएको कुनै पनि सिम्पटमहरू लक्षणहरू देखिएमा तुरुन्त सही अस्पतालमा पुर्याउनुपर्छ जहाँबाट मानिसहरूलाई प्राइमेरी उपचार हुन सँगसँगै बिमारीलाई प्राइमेरी उपचार हुन सँगसँगै कहाँ यसलाई राम्रो हुन्छ भन्ने किसिमले चाहिँ पठाउन सकिन्छ भन्ने विषयमा हामीले अघिल्लो साल यहाँले भने जस्तो अघिल्लो साल पनि हामीले कुरा गरेका थियौँ र अहिलेको हिसाबमा हामी हेर्ने भने यसलाई अझ बृहत रूप हामी दिँदैछौँ जस्तो हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि अहिले चाहिँ कोही व्यक्तिलाई यदि पक्षघात भएर न्युरोमा यदि आउनुभयो भने उहाँहरूलाई प्राइमेरी उपचार सिर्फ प्राइमेरी उपचार मात्र नभइकन गर्नु सक्ने औषधि पनि त्यही दिने प्रावधान पनि हामीसँग छ र हामी दिन पनि सक्छौँ र ती व्यक्तिहरूलाई त्यसपछि चाहिने ठाउँ एप्रोप्रिएट ठाउँमा चाहिँ आफ्नै घर गाउँमा आफ्नै क्षेत्रमा चाहिँ कसरी राख्न सकिन्छ भन्ने कुरा पनि हामी गर्न सक्छौँ र त्यसबाहेक अर्को ठुलो अहिले लगभग गएको हप्ता मात्र नेपालकै सबभन्दा पहिलो एउटा शोध एउटा भनौँ न हामी चाहिँ एउटा रिसर्च भन्छौँ त्यो रिसर्च चाहिँ अहिले चाहिँ जर्नल अफ सेरोभास्कुलर डिजिजमा पनि अहिले पब्लिस भएको छ र त्यो हाम्रै क्षेत्रबाट भएको छ एउटा समाजमा कति छ त यसको मतलब भनौँ न यसको बर्डन कति छ त भन्ने कुराको पहिलो नेपालको जुन छ एउटा खोज चाहिँ अहिले प्रकाशित भएको छ र त्यसमा हामीले हेर्दाखेरि लगभग हामीले 1,300,000 जना चाहिँ यसबाट प्रभावित छन् भन्दा खोजेको त्यो धेरै मानिन्छ हाम्रोमा र त्यो चिजलाई देखेर हामीले वर्ल्ड स्ट्रोक अर्गनाइजेसनसँग मिलेर हामीले नेपालभरि नै यो क्षेत्रमा मात्र नभइकन नेपालभरि नै यसलाई चाहिँ हामीले सर्टन हस्पिटलहरू आइडेन्टिफाई गरेका छौँ जसलाई चाहिँ हामी अब स्ट्रोक त्यही उपचार गर्न योग्य बनाउने चाहिँ हाम्रो यसपालिको प्रोजेक्ट चाहिँ हाम्रो त्यसरी अगाडि बढेका छौँ यसको लागि रूपन्देहीमा त्यसरी हेर्नुभएको छ जस्तो काठमाडौँमा तपाईँहरूले अहिले नेसनल न्युरो सेन्टर भन्ने पनि सुरुवात गर्नुभएको छ होइन खास यसको उद्देश्य के हो यो खास कुन उद्देश्यका साथ स्थापना भएको र काठमाडौँमा खोलेको यो न्युरो सेन्टर र तपाईँले यहाँ रूपन्देहीमा गर्न खोजेको चिजले पारस्परिक मेल खान्छ या यो फरक उद्देश्य हुनेछन् दुवै ठाउँको हजुर यो हजुरको यो प्रश्न जुन छ यो प्रश्न चाहिँ मलाई अति नै राम्रो लागेको छ यो प्रश्न यो किन भनेर भन्दाखेरि अहिले काठमाडौँमा नयाँ नेसनल न्युरो सेन्टर भन्ने खुलेको छ त्यो आफैमा जन्मिनुको अर्थ के हो भन्ने कुरा छ जस्तो मलाई त्यो दिन याद गर्न चाहन्छु जुन दिन चाहिँ एकजना प्रसून भन्ने भाइ आएको थिए वहीँ काठमाडौँमै प्रसून भन्ने भाइ आएको थिए जसले चाहिँ मलाई देखाउने बेलामा मलाई के भनेको थियो भन्दा सर हजुरले त सबै यो नेसनल न्युरो सेन्टरमा नयाँ गर्न थाल्नु भएछ नि पहिलाको ठाउँ के भयो भनेर भन्दै थिएँ अनि मैले के भने पहिलाको ठाउँ छोडे बाबु भनेर भने मैले अनि उहाँले भन्नुभयो किन छोडेको हो भनेर भन्नुभयो मतलब त्यो भाइले मलाई त्यसरी भन्दाखेरि उहाँलाई मैले त्यो भाइलाई के भने बाबु यसैको लागि छोडेको म तिमीसँग 5-10 मिनट भयो नि एक्स्ट्रा कुरा गर्न पाइरहेको छु भने देन वाट ही टोल्ड मी वाज उसले के भन्ने भन्दा मलाई फर्केर सर देन यु आर एन्जोइङ यर प्रोफेसन देन आई गट माई एन्सर वास्तवमा कस्तो थियो भनेर भन्दाखेरि चाहिँ आई वाज एक्चुली एन्जोइङ माई प्रोफेसन मसँग त्यो मेरो प्रोफेसनमा म खुसी भइरहेको थिएँ र कस्तो भनेको त्यो भनेर पहिला खुसी भएको थिएन भन्न खोजेको होइन पहिला जुन मेरो काम कर्तव्य हामी सबैले आफ्नो किसिमले आफ्नो काम कर्तव्य गरिरहेको हुन्छौँ अरूलाई खुसी गरेर हुन्छौँ र अरूलाई जस्टिस पनि गर्न हुन्छौँ आफ्नो ज्ञान आफ्नो कला आफ्नो सिपबाट अरूलाई दिन सक्ने चिज हामी सबै दिइरहेको हुन्छौँ तर एकचोटि घुमेर फर्केर हेर्दा हामी आफूलाई सोच्छौँ के म खुसी छु त भनेर र त्यो आफ्नो खुसी अरूलाई दिएको जुन हामीले अरूलाई जुन सर्भिस दिन्छौँ त्योसँग डाइरेक्टली इन्डाइरेक्टली रिलेट त हुन्छ तर सँगसँगै आफ्नो खुसी भनेको हामी कुनै नयाँ उद्देश्य नयाँ चिज गर्न चाहन्छौँ जुन चिजमा यदि बाधा अडचन भयो भने हामी त्यसलाई
अगाडि लिएर जान सक्दैनौँ र हामी कम खुसी हुन्छौँ। दुःखी त भन्दैनौँ, कम खुसी हुन्छौँ। र नेसनल न्युरो सेन्टर बन्नुको तात्पर्य चाहिँ हामी पहिला प्रोबेबली म कस्तो भनेर बसेको थिएँ, भैरवा बाहेक मैले काठमाडौँको कुरामा कस्तो थिएँ भन्दाखेरि म एउटा राम्रो डक्टर भनेर बसेको थिएँ, एउटा राम्रो चिकित्सक भनेर बसेको थिएँ, एउटा राम्रो चाहिँ ट्रिटिङ फिजिसियन बनेको थिएँ। तर मेरो दिमागमा पछाडि किन मलाई चाहिँ आई डोन्ट वान्ट टु बी लाइक अ ट्रिटिङ फिजिसियन, आई वान्ट टु बी मोर देन द्याट। एन्ड वाट इज द्याट भन्दाखेरि आई वान्टेड टु लिभ एज अ हिलर। सो हामी हिल गर्नुपर्छ मान्छेलाई, उपचार भन्दा पनि हिलिङ चाहिन्छ मान्छेलाई भन्ने जुन कन्सेप्ट थियो, त्यो कन्सेप्टमा म डाक्टर राजु पौडेल हुन्छ, डाक्टर सुमन भट्टराई हुन्छ इत्यादि हामी टिम मिलेर चाहिँ एउटा नयाँ नेसनल न्युरो सेन्टर जसलाई नयाँ दिशातिर न्युरो साइन्सेसको बिमारीहरूलाई कसरी टोटल केयर, एउटा होलिस्टिक वेमा कसरी केयर गर्न सकिन्छ त भन्ने एउटा मोटिभ र उद्देश्यताका साथ नेपालमा नेसनल न्युरो सेन्टर काठमाडौँमा चाहिँ स्थापित भएको। अनि यसको स्थापना सँगसँगै अब यसले आफ्नो योजनाहरूलाई अगाडि बढाउँदै लैजान्छ। यसलाई हामीले कसरी उत्कृष्ट गराउन सक्छौँ भन्ने हिसाबले चाहिँ तपाईँहरू लागिरहनु भएको छ, तपाईँहरू टिम लागिरहेको छ। त्यो सँगसँगै अब त्यसलाई अब रूपन्देहीलाई कसरी जोड्न सकिन्छ, अब त्यो मार्फत हजुरको यो प्लानिङ कसरी गरिरहेको छ यसबारेमा के जानकारी दिन्छ? हजुर, यसमा कस्तो छ भन्दाखेरि हामीले रूपन्देहीमा न्युरो एन्ड अलाइड क्लिनिक भनेर अलरेडी स्थापित एउटा चाहिँ सबैलाई थाहा छ एउटा अलरेडी स्थापित संस्था हो। र फर्चुनेटली रूपन्देहीले दुईवटा चिजमा चाहिँ त गर्व गर्नुपर्छ जस्तो लाग्छ। एउटा न्युरोको कल्चर चाहिँ न्युरो एन्ड अलाइड क्लिनिकबाट चाहिँ यो रूपन्देही मात्र नभएर यसको हाम्रो छिमेकी सबै जिल्लाहरूमा पनि यसको प्रभाव परेको छ र न्युरो साइन्सको बिमारीहरूलाई कसरी उपचार गर्न सकिन्छ भन्ने सबै डक्टर्सहरूमा पनि आफैमा पनि एउटा चाहिँ उत्सुकता र एउटा जागर आएर यी बिमारीहरूलाई अझ राम्रो उपचार सबैतिर हुँदै गइरहेको छ। त्यो कुरा एउटा। र अर्को कुरा कस्तो हुन्छ, काठमाडौँमा चाहिँ नेसनल न्युरो सेन्टर जन्मिनु यसैको एउटा चाहिँ उपज हो। किन भनेर भन्दाखेरि यो मोडल जुन नेसनल यो न्युरो एनालाइड क्लिनिकमा राखिएको छ, हाम्रो यो मोडलमा कस्तो छ भनेर भन्दाखेरि बिमारीहरूलाई उपचार मात्र नभएर हिल गर्ने र त्यति मात्र नभएर अनावश्यक मात्रामा बिमारीलाई भर्ना नगर्ने। किनभने घरमा पनि गर्न सकिने उपचार यति धेरै हुन्छन् र ती मान्छेहरूलाई हामीले चाहिँ घरमा पठाउने जुन किसिमको एउटा घरमै राखेर उपचार गर्ने जुन मोडल बनाएका छौँ त्यो चाहिँ अत्यन्त धेरै नै सक्सेसफुल मोडल हो यहाँको। र एक्ज्याक्टली यो मोडलको एउटा अर्को रूप चाहिँ नेसनल न्युरो सेन्टर काठमाडौँमा चाहिँ त्यसरी स्थापना भएको छ। र यसले के फाइदा दिन्छ, मलाई के फाइदा दिन्छ भन्ने म आफैले महसुस गरेको छु भन्दाखेरि यसले चाहिँ सबैभन्दा पहिले त बिमारीलाई चाहिँ अझ नजिक तरिकाले सिनियर मोस्ट डक्टरहरूसँग डाइरेक्टली भेट गर्ने एउटा चाहिँ वातावरण मिलाउँछ। र सेकेन्ड कुरा चाहिँ यसले के गर्छ भन्दा अनावश्यक बिमारीहरूलाई भर्ना गर्ने प्रविधि जुन छ त्यो चाहिँ घटाएर लिएर जान्छ। र यसैको एउटा चाहिँ हाम्रो यो दुईवटा अलमोस्ट लाइक न्युरो एन्ड अलाइड क्लिनिक र नेसनल न्युरो सेन्टर चाहिँ एउटै मोडलमा चाहिँ यो चलिरहेको छ। जस्तो कि हामीले अब यो काम गर्ने क्रममा होइन, जुन एउटा नेसनल न्युरो सेन्टर स्थापना गरियो, नेसनल न्युरो सेन्टर स्थापना गरिसकेपछि को तुलनामा मैले रूपन्देहीको भइरहेको कुरालाई हेर्दाखेरि हजुरले 2 हप्तामा 2 दिन बस्नुहुन्छ। 2 दिन बस्दाखेरि हामीले यहाँको पूर्वाधार विकास अझै गर्न सकिएको छैन। यहाँदेखि हामीले जुन फर्दर ट्रिटमेन्टभन्दा पहिला हामीले जुन किसिमको डायग्नोसिस गरिन्छ, हामीले सिटी स्क्यान एमआरआईदेखि लिएर अन्य विभिन्न किसिमका प्रविधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा अझै पनि रूपन्देही धानिन सकेको अवस्था छैन। यसको लागि हामीले कि काठमाडौँ पठाउनु पर्ने अवस्था छ कि हामीले यसलाई गोरखपुरको लागि पठाउनु पर्ने अवस्था छ। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि बिरामीहरूको उपचारमा अलिकति महँगो पर्न गएको छ। त्यसलाई सम्बोधन गर्नका लागि हामीहरूको संस्थाले हामीहरूको चाहिँ यो ठाउँमा त्यो किसिमको सुविधा राख्न सक्ने अवस्था कहिलेसम्म रहन्छ र यो क्षेत्रका बिरामीले कहिलेसम्म त्यो कुरा वेट गर्नुपर्ने हुन्छ? हजुर, एमआरआईको सन्दर्भ सबभन्दा पहिला हजुरले निकाल्नुभएको सन्दर्भमध्ये चाहिँ जस्तो खर्चको जोड्दाखेरि न्युरोको बिमारीमा खर्च अलिकता खर्चिलो हुन्छ नै, यो अहिले सबैलाई थाहा पनि भएको छ। सायद पहिला कम खर्च गरेर न्युरोको बिमारीहरूले राम्रो उपचार पाएका थिएन, म त्यसरी पनि हेर्न सक्छु, यसलाई हामी त्यसरी पनि हेर्न सक्छौँ। र अर्को कुरा चाहिँ अहिले खर्चिलो छ र त्यसमा एमआरआईमा अलि धेरै खर्च जाने हो, किनभने एमआरआईकै लगभग 10,000, 12,000, 18,000, 20,000 पर्न जान्छ। र एमआरआई हाम्रो यो सेटअपमा, हाम्रो यताको सेटअपमा एमआरआई राख्नु भनेको ठुलो कुरा होइन।
ठुलो कुरा कति पनि होइन एमआरआई राख्नु भनेको। तर एमआरआई राख्नको लागि जति खर्च गर्नुपर्ने हुन्छ त्यो खर्च चाहिँ एकदमै खर्चिलो कुराहरू हो त्यो। र त्यसमा एकजनाले मात्र म गर्छु भनेर यसलाई बिजनेस पर्पजमा राख्नको लागि चाहिँ अहिले नै सायद अलिकता गाह्रो हुनसक्छ यो ठाउँमा। र त्यसले गर्दाखेरि अहिले अब भैरवावासीहरूलाई चाहिँ अब बुटोलमा एउटा नयाँ एमआरआई आउँदैछ, त्यसमा चाहिँ हामी सबै मिलेर, म पनि एउटा भागमा मिलिरहेको छु कि कसरी लिएर आउन सकिन्छ भन्ने एउटा हिसाबमा बुटोलमा चाहिँ अब एउटा एमआरआई आइसकेपछि सायद मानिसहरूलाई कतै पनि जानु पर्दैन, त्यसपछि हाम्रै क्षेत्रमा नै एमआरआई हुनसक्छ। किन भन्दा अहिले एमआरआई गर्नको लागि करिब लागत 10,000 लाग्छ, तर गोरखपुर जानु पऱ्यो भने गोरखपुर गएर आउँदा आउँदा त्यही रेसियोमा खर्च हुन्छ। काठमाडौँ जानु पऱ्यो भने एक दिन अहिलेको बाटोको कारणले गर्दाखेरि एक दिन जान लाग्छ, एक दिन एमआरआई गर्नु पऱ्यो, फर्किनु 3 दिन लाग्छ। अनि यो कस्टका कारणले आखिर एमआरआई हुन्थ्यो भने यातायात खर्च र उसको सुविधा त 10,000 यही हुन्थ्यो उसको। हजुर, त्यो किसिमको हिसाबले जाँदाखेरि यो क्षेत्रका मान्छेले कमसेकम यही क्षेत्रमा त्यो किसिमको सुविधा भइदियो भने हजुर मान्छेलाई कस्तो भने कम खर्चमा राम्रो ट्रिटमेन्ट पाउँछ भन्ने किसिमको जनचासोको विषय एउटा बनेको कारणले गर्दाखेरि हजुर यो क्षेत्रमा र खास गरी बढी सिरियस भएको कारणले र सबै क्षेत्रमा काठमाडौँदेखि यहाँसम्म पनि हेर्नुभएको कारणले गर्दाखेरि यसलाई अलिकति ध्यान दियो भने किन एउटा पेसेन्टको तर्फबाट बोलिरहेको एकदमै होइन, यसलाई एकदमै धेरै ध्यान दिएर हामीले गरिरहेको छौँ होइन, हामीले ध्यानै दिइरहेको छौँ यो चिजलाई। अब पहिला यसैको सन्दर्भमा यो जस्तो एमआरआई वास्तवमा भन्यो भने जस्तो भन्नु हामीतिर हेर्दाखेरि न्युरोलोजिस्टलाई एमआरआईको एकदम खाँचो हुन्छ हामीलाई, किन भन्दा ठुल्ठुलो चिज त सिटी स्क्यानले पनि देख्छ, तर सानो चिजलाई त्यसलाई एकदम केलाएर हेर्ने चिजहरूलाई एमआरआईले नै देख्ने हो। र सायद यहाँ न्युरोलोजिस्ट पर्मानेन्टली नभएको भएर सायद एमआरआई चाहिँ यो ठाउँमा इन्स्टल गर्न गाह्रो भइरहेको हुनसक्छ यो क्षेत्रमा चाहिँ। तर अब लाइक आई सेड, मैले अघि भने जस्तो एमआरआई चाँडै नै आउँछ, यो क्षेत्रमा चाँडै नै आउँछ र यो क्षेत्रको मानिसहरू एमआरआईको लागि चाहिँ बाहिर जानु पर्दैन। हामी जस्तो राजधानीमा खोलियो नि नेसनल न्युरो सेन्टर खोलियो होइन, हजुर यो खोलिसकेपछि अब हामीले न्युरोसँग सम्बन्धित या अन्य बिरामीलाई पनि यसमा आबद्ध गर्न सक्छौँ। कस्तो खालको बिरामी जाने त्यहाँ? हजुर, नेसनल न्युरो सेन्टर भनेको न्युरोको नाम अगाडि भएको सेन्टर हुँदाहुँदै यो मल्टी स्पेसियालिटी सेन्टर हो, जहाँ चाहिँ नेपालमा डिएम गरेका धेरै व्यक्तिहरू जस्तै हामी चाहिँ न्युरोलोजीको, त्यस्तै हाम्रो चाहिँ रिमाटोलोजीको, त्यस्तै नेफ्रोलोजीको र विविध विद्याहरूमा चाहिँ सर्जरी र मेडिकलको विद्याहरूका डक्टर्सहरू, सबभन्दा हाइएस्ट डिग्री अचिभ गरेका डक्टर्सहरूको एउटा चाहिँ समूह हो त्यो चाहिँ। त्यसले गर्दाखेरि म केमा विश्वास गर्छु नि, एक्लै हामी हिँड्न सक्दिनँ, टुगेदर वी विन भन्ने छ, टुगेदर वी क्यान विन भन्ने छ। त्यसले गर्दाखेरि न्युरो मात्रै लाई फोकस गर्यो भने त्यो ठाउँको धेरै कमी कमजोरीहरू आउँछन्। जस्तै म पहिला पनि काम गर्दाखेरि अब न्युरोको बिमारीहरूलाई निमोनिया पनि त हुनसक्छ नि, हामीलाई रेस्पिरेटरी फिजिसियन चाहिन्छ, त्यही भएर उहाँहरूको सपोर्ट पनि उत्तिकै जरुरी हुन्छ, किनभने बिमारीलाई सबै मिलेर उपचार गर्ने एक्लैले सकिँदैन होइन। त्यसले गर्दा काठमाडौँको नेसनल न्युरो सेन्टर चाहिँ हामी एकजना मात्र नभएर हामी सम्पूर्ण विभिन्न विधाका सिनियर मोस्ट डक्टर्सहरू, अघि भने जस्तो धेरै पढेको डक्टर्सहरू मिलेर एउटा उपचार गर्ने एउटा समूह छ। र यसै साथ मैले जोड्न चाहेँ काठमाडौँको त्यो नेसनल न्युरो सेन्टरको एउटा पिकुल्यारिटी, एउटा एकदम युनिकनेस के छ भन्दाखेरि हाम्रो बिमारीहरू लगभग मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा 10% बिरामीहरू बहुत कन्फ्युजिङ हुनुहुन्छ, एकदम धेरै, बहुत यो हाम्रो टोन हो, धेरै नै कन्फ्युजिङ हुन्छन् र त्यो एकजनाको दिमागले भ्याउन साह्रै गाह्रो हुन्छ, यो सत्य हो। र त्यो बेलामा काठमाडौँको नेसनल न्युरो सेन्टरमा हामी रिमाटो, न्युरो, अर्थो यी सबै विधाका डक्टर्सहरू, साइकियाट्री एक ठाउँमा बसेर हामी चाहिँ एउटै बिमारीलाई लगभग आधी घन्टा हेर्छौँ र सबको एउटा चाहिँ एउटा निचोड निकालेर, सबैको आफ्नो कुराको एउटा निचोड निकालेर बिमारीलाई एउटा जाने एउटा प्लान, म्यानेजमेन्ट प्लान बनाउँछौँ, जसले चाहिँ धेरै बिरामीहरूले एकदमै राम्रो महसुस गर्नुभएको छ र एकदमै फाइदाजनक छ त्यो चाहिँ। र यो चाहिँ यसको लाभ चाहिँ काठमाडौँ मात्र नभएर नेपालगञ्ज, विराटनगर सबैतिरको आउनुहुन्छ हामीसँग पेसेन्ट्सहरू भेट्नलाई, उहाँहरूले धेरै नै एप्रिसिएट गर्नुभएको छ र त्यसले हामीलाई अझै एन्करेज गरेको छ। हजुरले सोधेको प्रश्नमा यो एउटा समूह हो, एउटा जस्तै म भन्न खोजेको जस्तै हामी कहाँ कुनै एउटा साइकियाट्रिकले म न्युरोको बिरामी भयो भने उसलाई भन्नु पऱ्यो भने हामी सिधै न्युरोको उपचार गरिएन, हामी त्यो समूहमा बसिन्छ, पहिला उसको पहिचान गरिन्छ, कुनको बिरामी ऊ त भन्न त आयो न्युरोको मलाई यस्तो यस्तो भन्छ भन्न आयो हो, सही होइन, भन्दाखेरि कहिलेकाहीँ मौखिक लक्षण पनि मिलेको छ हजुर, तर ऊ कतै साइकियाट्रिक त होइन। एब्सोल्युटली त्यो भइसकेपछि हामी त्यो पहिचान गरिन्छ, त्यसपछि बल्ल हामी उपचारमा लाग्छौँ, बल्ल न्युरोचारमा लाग्छ। एकदमै न्युरो साइन्सेस काठमाडौँको व्यवस्था, काठमाडौँ र इभन यहाँको हाम्रो मेन विशेषता हजुरले अहिले हाइलाइट गरिदिनु भयो, त्यसको लागि थ्याङ्क यू। हाम्रो विशेषता त्यो पहिला रोग पहिचान, त्यसपछि बल्ल म्यानेज गरिन्छ। ल रोग पहिचान नगरिकन हामी रोग उपचार गर्न अगाडि तछाड मछाड चाहिँ हामी कहिले पनि गर्दैनौँ। मलाई अहिले एउटा अनुभव भयो, मैले एसिडिटीको बिरामी
मलाई हार्ट एट्याक भन्ने भयो। मैले आखिरमा गएर मैले एन्जियोग्राफी गरेँ। हजुर। तर रहेछ म एसिडिटीको। हजुर। भनेपछि मेरो त्यही बेला सुरुमै पहिचान भएर ट्रिटमेन्ट भएको भए हजुर म त्यहाँसम्म पुग्नु पर्दैन थियो। हजुर हजुर। भनेपछि अहिले न्युरोको पनि त्यही नै हो। हामी कुनै चिजबाट गइयो भने हजुर। यो बिरामी ठेट भाषामा भन्दाखेरि त्यही बिरामी हो या होइन पहिचान गर्न हामी पहिचान गरिसकेपछि बल्ल मात्र हामी हजुर फर्दर उपचारलाई हामी सुरु गरिन्छ। त्यसपछि बल्ल सुरु गरिन्छ। तर साथसाथै हिलिङ टच कहिले पनि छोडिँदैन। सुरुदेखि हामी एउटा हिलरको रूपमा बिरामीहरू अथवा चाहिँ हामीसँग सेवा लिन आउनुभएका त हामीसँग सहायता लिन आउनुभएको मान्छेहरूसँग हामी त्यसरी प्रस्तुत हुन्छौँ। अनि सर जस्तो कि यो काम त सुरुवात गरियो, जुन चिज पनि हामीले काम सुरुवात गर्दाको अवस्था र त्यसलाई कर्मिक रूपमा अगाडि बढिरहेको अवस्थामा चाहिँ अलिकति ढुलमुल सेवा अवस्थादेखि लिएर कहिलेकाहीँ सुरुवातमा एकदम उत्कृष्ट भनेर आएको हुन्छ जे चिज पनि। हजुर। अनि कर्मिक रूपमा कोही व्यवस्थापनको पाठ, कोही के को पाठ, कोहीको के को पाठ, कमजोर पाठ हुँदै हुँदै गएर संस्थामा केही असरहरू देखिन थाल्ने हुने अवसर। यो अवस्थामा हाम्रो टिम कस्तो छ? हामीहरूले जुन अवस्थामा सुरुवात गरेका छौँ त्यही रफ्तारमा अगाडि बढ्न सक्ने अवस्था कतिको छ? यो कस्तो एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो हजुरले। मैले के चिजमा विश्वास गर्छु भन्दाखेरि फर्स्ट सेलेक्सन इज द बेस्ट सेलेक्सन। पछि गएर सेलेक्ट गर्ने भनेको सेकेन्ड स्टेपको सेलेक्सन्सहरू धेरै नै सोच्नुपर्ने हुन्छ र पहिलोको जुन सेलेक्सन हुन्छ त्यो सेलेक्सन केहीमा पनि होइन, न पैसामा, न शिक्षामा, न घमण्डमा, केहीमा पनि होइन, आत्मीयतामा सेलेक्ट गर्नुपर्छ। जहाँ चाहिँ हामीले के भन्न चाहन्छौँ भन्दाखेरि त्यसमा चाहिँ मेरो कामले जस्तो हजुर हामी दुईजना एउटा कुनै टिममा बस्यौँ भने मेरो कामले हजुरलाई फाइदा के को लागि दिने, पैसाको लागि होइन, हजुरलाई फाइदा आत्मसम्मानको लागि दिने, सामाजिक सम्मानको लागि। र हामी के को लागि हामीसँगै हुने भनेर भन्दाखेरि एउटा यस्तो मिसन छ जुन मिसनमा हामी दुईजनाको वेभ लेन्थ मिल्छ, हाम्रो सोच मिल्छ र त्यो किसिमको मान्छेहरूको एउटा टिम बन्यो भने पछि आउने बाधा अडचनहरूलाई त्यही टिमले नै सेग्रिगेट गर्दैन। म यो भन्दैन यो बाधा अडचन आउँदैन कुनै पनि, यो त सबैले जानेको ध्रुव सत्य हो। बाधा अडचन त जहिले पनि सानोतिनो आइरहेको छ च्यालेन्जेसहरू, तर त्यो च्यालेन्जेसहरूलाई पार गर्नको लागि हामी आफूले आफ्नो टिमलाई भन्नुपर्दाखेरि हाम्रो टिम पहिलेदेखि रेडी छ। र हामी सुरुवातदेखि नै हेरिरहेको छ यो भनेको निकै महँगो उपचार पद्धति हो। हरेक नेपालीले यो उपचार पद्धति सेवालाई लिनलाई निकै जटिल अवस्था छ। हजुर। हामीले यत्रो गरिसकेपछि हामीहरूको पनि त मनै हो। हजुर। डक्टरको पनि मनै हो। जाँदै कुनै बिरामी निकै कमजोर छ, डक्टरको मनमा यो बाँच्न चाहेको छ, बाँच्न खोजिराखेको छ, यसलाई बचाउनुपर्छ भन्ने पनि हुन्छ। हजुर। तर उसको आर्थिक अवस्था पनि कमजोर पनि भएको पनि देखिरहेका अवस्था छ। हजुर। यस्तो अवस्थामा संस्थाले अथवा हामीहरूको टिमले कसरी उपचार सेवालाई लैजान्छ? हजुर। अलिकति सामाजिक उत्तरदायित्वको कुराहरू पनि यसमा आएका हुन्छन् होइन? यसलाई हामीले कसरी लिएर जान सकिन्छ? त्यस्तो अवस्था देखियो भने, त्यस्तो अवस्था आयो भने कसरी सम्बोधन गर्न सकिन्छ? यो अवस्था नआएको होइन, थुप्रैचोटि आएको छ र मेरो मात्र नभएर हामी डक्टर्सहरूको लाइफमा धेरैको लाइफमा यो आएको पनि छ। र मैले मेरो आफ्नो पर्सनल कुरा गर्नु पर्दाखेरि हामीले आइडियली 10% चाहिँ त यसरी सामाजिक सेवामै गर्नुपर्छ भन्ने छ र यदि हाम्रो डेटा गएर खोज्यो भने हामी 30% छौँ सामाजिक सेवामा। र त्यसलाई कसरी सहयोग गर्ने भनेर भन्दा हामीसँग आइपुग्दा त हामीलाई थाहा हुँदैन, तर जब आइसकेपछि हामीले यतिसम्म पनि हामीले गर्छौँ कि जस्तो उहाँको चार्ज नलिने, उपचारमा हामीलाई चाहिँ जस्तो भनौँ न हामीलाई चाहिँ हाम्रो मेडिकल रिप्रेजेन्टेटिभ साथीहरूले दिनुभएको दबाई छ भने त्यो दबाई दिएर पठाइदिने र त्यति मात्र नभएर फर्किँदाखेरि पैसा छैन भने आफ्नो गाडीमा पनि छोड्न पठाएको छ। र यी पनि छ, यो भनेको त एउटा सानो जेस्चर हो, आफ्नो एउटा देखाएको जेस्चर हो। तर मलाई के लाग्छ भने यो हर इन्डिभिजुअलले आफ्नो लेभलमा गर्दै पनि क्षेत्र र सरकारले यो चिजमा ठुलो ध्यान दिन जरुरी छ। र कस्तो भन्न खोजेको भने यो चिज चाहिँ मैले सरकारले सरकारी अस्पताललाई मात्र नभएर आफ्नो प्राइभेट जुन हामी पनि त सरकारीसँग मिलेर गर्ने चिज हो नि, त्यो चिजलाई पनि छुट्याएर गर्न सकियो भने हामीले अझ पनि धेरै गर्न सक्छौँ भन्ने कुरामा दुई मत छैन। म मात्र नभइकन यसरी प्र्याक्टिस गर्ने हामी जुन प्राइभेट सेक्टरमा प्र्याक्टिस गर्ने हामी डक्टर्सहरू छौँ, उहाँहरूलाई गर्नलाई कुनै आपत्ति होइन। कुन ठुलो हिजोको कुरा स्मरण गर्न चाहन्छु। एकजना आउनुभयो मेरोमा, ट्युमरको लागि नाम उल्लेख नगरौँ, ट्युमरको लागि आउनुभयो। उहाँहरू के भन्नु भने सरकारले यो ट्युमरको लागि चाहिँ 5 लाख रुपियाँ दिन्छ, प्लिज सर हजुरले गरिदिनु भने। अनि मलाई बिमारी थाहा छ उहाँ हो भन्ने, म राम्रै चिन्छु बिमारी आउनु भएको थिएन, दुःख पाएर घर बस्नु भएको छ। अनि मैले के भने उहाँको रियल कुरा मैले सर्टिफाई गरिदिएर उहाँले 5 लाख पाउनु पाउँछ भने म किन दुःख दिन्छु र? दिदिनँ म दुःख लिएँ। अनि उहाँलाई मैले साइन, उहाँले सर पछाडि पनि छैन, मैले अघि नै गरिदिइसकेँ साइन भनेर भने। मैले भने त्यो भनेको त हामीले गर्न सक्ने
डाइरेक्टली आफ्नो खल्तीबाट मात्र नतिरेर अरू पनि कतिपय चिजहरू जुटाउन सकिन्छ। ती स्रोतहरूलाई जुटाउनको लागि चाहिँ जस्तो हजुर हामी यी सबै चिजहरू मिले त्यो एकदमै सम्भव छ। र त्यो हामीले यसरी चाहिँ हामीले म मात्र नभइकन सबै फेटर्निटीहरूले गरिराख्नु भएको छ। हजुरले पनि त सेवा गर्नुभएको छ नि, मैले मात्र किन नि? हजुरले पनि कति बिरामीहरू बाटोमा देख्दा अस्पताल लिएर छोडिदिनु भएको छ, हो किन भन्नु त? हामी त एउटा चेनमा बाँधिएका मान्छेहरू हौँ। यो होइन कि हजुरले त्यहाँ छोडिदियो भने अब उसले चाहिँ मेरोलाई यसो गर्नुपर्छ भन्ने। हजुरलाई यदि न्युरोको महँगो छ भन्यो भने अहिले यो प्रोग्राम मार्फत कतिजना बिमारीहरू हुनुहुन्छ जसले न्युरोमा पैसै लाग्दैन भन्ने बिमारीहरू यति धेरै हुनुहुन्छ। त्यो हो, त्योभन्दा तिर्ने भन्दा नतिर्ने कम छन्, तर त्यो चङ्क पनि ठुलो छ, सानो छैन। र उहाँहरूलाई म कतिचोटि के गर्छु भने जान्छु सर र हेर्छु, हेरिसकेपछि उहाँहरूलाई के भन्छ भने तपाईँहरूले अहिले केही पनि नगर्नु, तपाईँहरूको गरेर अर्थ छैन तपाईँहरूलाई अहिले, किनभने यत्रो गरिसक्नु भएको छ, तपाईँ जानुहोस्। किन भन्दाखेरि त्यहाँ के लागिसक्यो हुन्छ, या त बिमारलाई केही पनि चाहिँदैन, या त बिमारलाई गरेर पनि अर्थ छैन। यो दुई चिजमा मैले कहिले खर्च नगर्नु भन्छु। तर जहाँनिर बिमारी आकलन गर्न गाह्रो भएको छ अथवा केही छुट्ने सम्भावना छ जुन चाहिँ उपचार योग्य छ, त्यो चिज छोड्नु हुँदैन भन्ने क्रममा खर्च अलिकता जाने हो। यसै सन्दर्भमा काठमाडौँको एउटा केस म भन्छु हजुरलाई, डायबिटिज थियो बुवालाई, ढाडमा सियाटिका थियो, किडनी फेल थियो, किडनीमा समस्या थियो। सियाटिका भनेपछि नसा थिचेको हामी भन्छौँ नि ढाडको, आउनु भएको थियो देखाउन चाहिँ, मसँग मेरो साथीले पठाउनु भएको थियो। अनि त्यसपछि मैले उहाँलाई हेरिसकेपछि उहाँलाई के भने बुवा हजुरको जुन छ मलाई सबै चिज जोडजाड गर्दा मलाई हजुरको त टिबी लाग्छ मलाई, मैले भने यही नै भने। त्यसपछि उहाँले के भन्नु भने अब कसले पत्याउँछ र होइन, मेरो किडनी फेल छ त्यही भएर गलिरहेको छु यो। अनि मैले के हो, मैले भनेको यो सम्भावनाको कुरा गरेको, प्रमाण त मैले गरेको छैन भनेपछि उहाँलाई आएको फेरि नसा थिचेको मेरो टिबी कहाँ भन्ने। अनि मैले के भने ल एमआरआई गरौँ हेरौँ, मैले तलसम्म तानिसकेपछि त्यहाँनिर दाग देखेपछि मैले के यो टिबीको दाग हुनसक्छ भने त्यो पनि प्रमाण त भएन। अर्को टेस्टमा जानुभयो, 5 दिनपछि मैले उहाँलाई के त्यसपछि सिटी चेस्ट अलिकता खर्चिलो हुने भयो नि त। 5 दिनपछि मलाई डाक्टर साहब जसले पठाउनु भयो थियो उहाँले भनेर के भने, हे भगवान् त्यो टिबी नै निक्ल्यो डाक्टर, मलाई भन्नुभयो। मैले त्यो दिन उहाँले गरेको खर्चलाई मैले भुलेर यति उहाँको स्वास्थ्यको लागि यति खुसी भएँ म, र उहाँको छोराले आएर मलाई यति धन्यवाद दिनुभयो। किन भनेर भन्दाखेरि मैले त्यतिखेर त्यो यदि मैले खर्च हुन्छ भन्ने कन्जुसियाइ राखिदिएर मैले एडभाइस नगरिदिएको भए 1 महिनापछि उहाँको ज्यान रहन्थेन थाहा छैन मलाई। तर आज पनि यो भन्दै यदि उहाँले हेर्नु भएको छ भने उहाँको बुवाप्रति र उहाँप्रति म चाहिँ मनबाट म चाहिँ धेरै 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 खुसी छु र उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस्, म चाहिँ त्यो चाहन्छु। प्रसाद एउटा समस्या अलि देखिरहेको के हो भन्दाखेरिमा नि, जस्तो कि जसले व्यावसायिक रूपमा हस्पिटल चलाएको छ, जसले राम्रो ट्रिटमेन्ट गरेको छ, हजुर, उसले भर्सक उसको सबै बायोडाटाहरू चेक गर्ने, सबै टेस्टहरू गर्ने, ब्लडदेखि लिएर सबै टेस्ट गर्ने, अनि बल्ल उपचार पद्धतिमा जाने सिस्टम छ। हजुर, जसले जिम्मेवारी डक्टरको भूमिका निर्वाह गरेको छ। जसले जिम्मेवार भूमिका डक्टरको निर्वाह गरेको छैन, क्लिनिकमा बस्ने, लक्षणको आधारमा औषधि लेखिदिने, पठाइदिने। हजुर, यी दुईवटा तुलना छन् नि। हजुर, यी दुईवटा तुलनाले बिरामीलाई के भएको छ भन्दाखेरि फल्लो डक्टरले दिएको औषधिले पैसा कम पर्छ, एकदम फास्ट हुन्छ। हजुर, फल्ना कहाँ गयो भने अरे दुनियाँभरि टेस्ट गर्न पठाउनुहुन्छ, हजुर, एकदम खर्च बढाउनुहुन्छ भन्ने किसिमको यो दुईवटा मानसिकता बिरामीमा रहिदियो। हजुर, हजुर, डक्टरले त्यसले जित्यो कसले भन्दाखेरि जसले आएर लक्षणको आधारमा औषधि दिएर पठायो नि त्यही डक्टरले अहिलेसम्म बजार ओगटिराखेको छ कि। हजुर, हजुर, किनभने उसले कुनै पनि टेस्ट गरेको छैन कि, अन्दाज औषधि दिएछ, हजुर, जे भए पनि एन्टिबायोटिक भिडाएर पठाइदिइसकेपछि हजुर, सुरुकुलर त काम गरिहाल्छ नि त। हजुर, त दीर्घकालीन उसको समस्या के छ पो पहिचान नहुने हो। हजुर, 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 अहिले त्यो चिजले जितिरहेको अवस्था छ। हजुर, हजुर, अब यसलाई चिर्नका लागि हजुर, अब डक्टरहरूले पनि त अब अलिकति भूमिका निर्वाह गरेर, हजुर, अब डक्टरहरूको पनि एउटा एसोसिएसन होला, अच्छा, अरू कुनै पार्ट होला, हजुर, सरकारी निकायलाई गुहार्न पर्ने होला, हजुर, त्यतातिर पनि गयो भने हजुर, कमसेकम दुइटैको एउटै ओइ भयो भने हजुर, यो खर्चिलो कम खर्चिलो भन्ने नै हराउन जान्छ लाग्छ मलाई। हराउन जान्छ, एब्सोल्युटली। हामी यो सन्दर्भमा हामी के जस्तो भनौँ न, मेरो आफ्नो पर्सनल के हो भन्दाखेरि हामीले अहिले कसैलाई राम्रो कसैलाई नराम्रो भन्दा पनि मान्छेहरूले यति राम्रो काम गरेर बसिराख्नु भएको छ, त्यसलाई श्रेय दिनुपर्छ र उहाँहरूले गरेको कामलाई अझ उत्साह भनौँ न राम्रो ठाउँमा लिएर आउनलाई कसरी उहाँहरूलाई चाहिँ एम्पावर गर्ने भन्ने प्रोग्राम्सहरू, जस्तो हजुरले भन्नुभएको थियो एम्पावर गर्ने प्रोग्रामहरू चाहिन्छ। जस्तो उदाहरणलाई म भन्छु, सिम्टमको बेसिस अथवा लक्षणको बेसिसमा उपचार गर्ने सही कि गलत भन्दा
गलत एन्टायरली गलत चाहिँ होइन, तर रोग पहिचान नगरिकन चुप्प लाएर बस्नु चाहिँ त्यो चाहिँ गल्ती हो, त्यो चाहिँ गल्ती हो। र त्यसले गर्दाखेरि अब हामीले जस्तो भनौँ न, हामीले सेवाग्राहीहरू भनौँ लिने जस्तो बिमारीहरूको सबै बिमारी एउटै लेयरको हुनु हुँदैन। कति बिमारी त नेपालमा कोही डाक्टरलाई पनि देखाउनुहुन्न, कोही ब्याङ्कक अमेरिका पुग्नुहुन्छ, त्यो पनि छ हाम्रोमा, कोही मेदान्ता पुग्नुहुन्छ, कोही कता छ, उदाहरण दिएको मैले। तर अब मेरो भनाइ के छ भन्दाखेरि जुन एउटा लेयर छ नेपालमा, किन नेपाल हामी अझ पनि गरिब देश नै हो, हामी मान्छे त अनि हुनसक्छ यहाँ नेपालमा थुप्रै, तर देश त गरिब छ। त्यो जुन लेयर लिन्छौँ हामीले त्यो 3 लेयरमा बाँड्ने गर्छु म जहिले पनि। र पहिलो लेयरको व्यक्तिहरूलाई हामीले चाहिँ जस्तो भन्दा घर गाउँमा जहाँ चाहिँ हामीले चाहिँ सिम्टम हेरेर लेखिराख्नु भएको छ, हामीले उहाँहरूलाई हामीले जो डाक्टर एचएसिएमए जति बसेर आफ्नो दिइराख्नु भएको छ, आफ्नो एउटा सर्भिस दिइराख्नु भएको छ, उहाँहरूलाई हामीले यदि कुनै पनि तरिकाले सँगै साथमा लिएर ट्रेन गर्न सिकाएर यस्तो भयो भने यो हुनसक्छ है भन्ने सिकाउन सक्यौँ भने यो चिज साँच्चैको निर्मूल हुन्छ। र अघि हजुरले निकाले जस्तो यो एकजना डक्टर अथवा डक्टर समूहले यो समाजले गर्न जरुरी छ, यो सरकारले मात्र गर्न पनि सक्ने चिज होइन, यो समाजले गर्न जरुरी छ। र मलाई हिजो मात्र एउटा डक्टरले सेयर गर्दै हुनुहुन्थ्यो, मेरोमा कस्तो बिरामी आउनुहुन्छ भन्दाखेरि 1000 रुपियाँमा डाक्टरले पनि हेरेको हुनुपर्छ अरे, बिरामी पनि के अरे इन्भेस्टिगेसन पनि भएको हुनु, औषध पनि, र बिरामी ग्यारेन्टी सन्चो भएको हुनुपर्छ अरे। मैले राम त्यो मेरो लागि सबभन्दा डिफिकल्ट कुरा, सक्दिनँ, त्यो पोसिबल नै नभएको कुरा अहिलेको विज्ञानमा त्यो कुरालाई लिएर पोसिबल छ पनि। कति त भाइरल फिभर त हामी पनि त जान्छ नि, त्यो 1000 पनि खर्च गर्न पर्दैन, घर बसेर खाए भइहाल्छ नि, हर्दी बेसार के भन्ने चलन छ, जस खाए पुग्छ, नपुग्ने होइन। तर मैले भनेको यदि बिमारीलाई पहिचान गर्न अगाडि जान छ भने केही खर्चिलो त हुन्छ नहुने, त्यसले गर्दा इन्सुरेन्स सिस्टम्सहरू राम्रो हुन्छ, जस्तो इन्सुरेन्स गर्न सर्टन इन्सुरेन्स सिस्टममा भने मान्छेहरूलाई चाहिँ सहयोग हुन्छ। त्यसले गर्दा हामीहरूले जुन तहमा बसेर काम गरेको छौँ म सबैलाई उत्तिकै सम्मान दिन चाहन्छु। तर हामी जुन सिस्टममा यहाँले देखाए जस्तो जुन भन्नुभएको छ, हामी समाज मिलेर यी सबैलाई चाहिँ साथमा लिएर हिँड्न सक्यौँ भने बल्ल यो स्वास्थ्य क्षेत्र चाहिँ अझ राम्रो भएर चेन्ज हुन्छ। एप्रोप्रिएट रेफरल, अघि हजुरसँग भनेको जस्तो चाँडो बिमारी आयो भने अरे भैया आपका थोड़ा लकवा मार दिया है, ये दवा खा के बैठो, कल तक ठीक हो जाएगा भन्नुको साटो आपको लकवा मार दिया है, आप जल्दी से हो सके तो डॉक्टर के पास तुरंत 3 घंटे के अंदर पहुंचिएगा, कुछ अच्छा हो सकता है, त्यति सिकाइदिए पुग्छ। सायद हामीले सिकाउन नसकिरा हो त्यो चिज। र यो चिजहरू गऱ्यौँ भने अघि मैले भने जस्तो सायद सबैले चाहिँ जस्टिस अथवा न्याय पाउनुहुन्छ जस्तो लाग्छ एउटा बिमारी भइसकेपछि। जस्तो हामी काठमाडौँको न्युरो सेन्टरबाट फर्केर फेरि भइरहेतिर आउँ, अच्छा हाम्रो न्युरो एलाइट अलि चलिरहेको छ, यसलाई अब हामीले विस्तार गरेर अच्छा एउटा हस्पिटलको रूपमा अच्छा कहिलेसम्म देख्न पाइन्छ? हो, यो हामीले चाहिँ यसको एक्सर्साइज चाहिँ पहिलेदेखि गरेका हौँ। यदि सबै चाहिँ किनभने कोरोना इत्यादि अघि अरूसँग कुरा गर्दाखेरि यो कोरोनाले त बर्बादै गर्यो भन्दै हुनुहुन्थ्यो, हेर्नु यो कोरोनाले सबै ठाउँलाई छोकै छ, नछोको होइन। र हामीले यदि सबै चिज सरसर्ती अहिले सोचे जस्तो गयो भने सायद आगामी वर्षभित्र सायद हामीले एउटा न्युरोको मात्रै नभइकन मल्टी स्पेसियालिटीको एउटा राम्रो एउटा हस्पिटल चाहिँ यहीँ भैरवामा चाहिँ पाउँछौँ। भनेपछि अहिले जति भैरवावासी हुनुहुन्छ, हाम्रो लेखजङ बाबु अथवा डक्टर लेखजङ कुश पनि भन्नुहुन्छ, कुश हजुर काठमाडौँमै बस्ने भयो, काठमाडौँ न्युरो सेन्टर खोल्यो भनेर आत्तिनुपर्ने अवस्था चाहिँ छैन। कति छैन। एउटा कुरा म कस्तो भनेको छ भन्दाखेरि मेरो आफ्नो आत्माले के भन्छ होइन, त्यो नै ट्रुथ हो कि म जस्तो भनौँ न, यहाँको अहिले हजुरले कुरा गर्दा नि मेरो यहाँ चाहिँ काँडा उम्रिरहेको छ। यो मलाई अब कस्तो भनेको नि, यो माटो सुँगेर हुर्केको मान्छे हो, यो कस्तो भनेको नि मलाई साँच्चै नभने नि कोतर्यो भने यहीँको कीटाणुहरू भेटिन्छ होला, बाहिर कतैको भेटिँदैन। म त्यतिसम्म वाकिफ हो यो ठाउँसँग, हर कुना हर काप्चामा। अस्ति मैले काठमाडौँमा हेर्दा पनि एकजना के अरे मणिग्रामको दाइ हुन्थ्यो, हामी त फुटबल पो सँगै खेल्या रहेछ कुनै दिन गएर, कति मजा आउँछ। त्यसले गर्दाखेरि लेखजङ भैरवाकै हो, लेखजङ भैरवै रहन्छ र लेखजङले आफ्नो सन्ततिलाई पनि भैरवा बस भनेर जमानादेखि भनेको छ र जिन्दगीभर भनिरहेको छ। यो चाहिँ ध्रुव सत्य कुरा हो। यसमा के चाहिँ किन मेरो परिवारले सिकाएको मलाई यही नै हो र त्यो सिकाएको कुरा मैले अनुसरण गरेको पनि छु र म कुनै पनि हालतमा भैरवा चाहिँ म छोड्दिनँ। किनभने भैरवामा मैले केही पाउन भन्दा नि भैरवालाई केही दिन जरुरी छ, मैले त्यसको लागि म भैरवा बस्न जरुरी छ, यो समाजमा बस्न जरुरी छ। हामी कार्यक्रम अन्त्यतिर आइरहेका छौँ। अन्त्यमा जाँदै समग्र भैरवावासी, त्यसै गरी टेलिभिजन हेरेर बस्नुभएका नेपाल अधिराज्यभरका दर्शक तथा रेडियो सुन्नुभएका श्रोताहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
हजुर, सबैभन्दा पहिला म चाहिँ हाम्रो दिपेशजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिपेशजी एउटा सानो मिठो कुराहरू आफ्नो एउटा एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभयो। त्यस्तै गरी सम्पूर्ण यो टेलिभिजन हेर्नुभएका अथवा एफएम सुनेर बसिराख्नुभएका सबै श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि स्वस्थ रहनुहोस्। प्रिभेन्सन इज बेटर देन क्योर। धेरै धेरै कुराहरू हामी चाहिँ प्रिभेन्ट नै गर्न सक्छौँ, उपचार भन्दा पनि त्यो हामी चाहिँ त्यसलाई रोकथाम नै गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ हेल्दी लाइफस्टाइल बिताउन जरुरी छ, जुन चाहिँ अहिले धेरै कममा देख्छौँ र मैमा पनि त्यो देखिन्छ, धेरै कम मानिस व्यक्तिहरूमा देखिन्छ। र साथसाथै म मेरो आफ्नो प्रतिबद्धता भनौँ या त मेरो आफ्नो माया भनौँ, म चाहिँ यहाँहरूको स्वास्थ्य राम्रो होस् भन्नको लागि नै यो 2 दिन चाहिँ म दुःखै गरेर भए पनि भइरो आउने हो र अहिलेसम्मलाई सफल भएकै छु र आगामी दिनहरूमा पनि म यहाँहरूको माया, यहाँहरूको प्रेम र यहाँहरूको सद्भाव र यहाँहरूको जुन मिठो आवाज र बोली जुन छ त्यो मैले सुन्न एकदम त्यो कस्तो भनेको भने म वास्तवमा आतुर हुन्छु हजुरहरू मलाई हेर्नुभन्दा नि म हजुरहरूको त्यो सुन्न आतुर हुन्छु र जहिले सुनिरहेको हुन्छु त्यही नै मेरो एउटा ऊर्जा बन्छ र ऊर्जाको स्रोत त्यही नै हो र यहाँहरूले अहिलेसम्म जति माया गर्नुभएको छ आगामी दिनहरूमा पनि गरिराख्नु होला भन्दै चाहिँ यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। दर्शक तथा श्रोताबिन उहाँ हुनुहुन्थ्यो डाक्टर लेकजङ थापा, सिनियर न्युरोलोजिस्ट हुनुहुन्छ। उहाँ भैरवा निवासी हुनुहुन्छ। यो समसामयिक विषयमा हामी कुराकानी गऱ्यौँ। आजको लागि भैरवा आवाजको निर्धारित समय यही सकिन्छ। भोलि अन्य अतिथिका साथ अन्य विषयमा कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।